नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै 246 जनामा कोरोना संक्रमण, 246 जना कोरोना संक्रमितको मृत्यु, निको हुने दर पनि बढ्यो। नयाँ संक्रमितको संख्या 8173 पुग्यो। 2 महिना अघि नै फैलिएको नयाँ भेरिएन्टको कोरोना पुष्टि ढिला गरेर सरकारले गल्ती गरेको विज्ञहरूको टिप्पणी, विज्ञप्तिले भ्रम सृजना गरेको आरोप, सजग रहन आग्रह। भोलि बागमती प्रदेशको राष्ट्रिय सभा उपनिर्वाचन, एमालेको ओली र खनाल नेपाल दुवै पक्षका उम्मेद्वार मैदानमा। प्रधानमन्त्रीले आचार संहिता उल्लङ्घन गरेकोमा कांग्रेसको आपत्ति। गण्डकी प्रदेशमा मुख्यमन्त्री गुरुङद्वारा पुरानै मन्त्रीहरूलाई जिम्मेवारी, सरकार भने अझै सङ्कटमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेल विरुद्ध विपक्षी दलहरू अदालत जाने। सर्वोच्च अदालतद्वारा निषेधाज्ञा अवधिसम्म मूल्य अभिवृद्धि कर विवरण दाखिला नगरेमा जरिवाना नलगाउन आदेश, निषेधाज्ञा हटेको 30 दिनभित्र कर बुझाउन सकिने। अमेरिकाले इजरायललाई $735 मिलियन बराबरको हतियार बेच्ने, गाजा क्षेत्रमा द्वन्द्व झन चर्किने त्रास। र मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय टिम जेठ 11 गते प्रस्थान गर्ने, 15 गते इराकसँग प्रतिस्पर्धा, अस्ट्रेलिया जोर्डन र ताइपेसँग पनि खेल्ने। अब समाचार विस्तारमा। नेकपा एमालेमा विवाद समाधान गर्न गठित कार्यदलको बैठक अहिले बस्दैछ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा साँझ 7 बजेपछि बैठक बस्ने तय भएको थियो। यसअघि हिजो भएको पहिलो बैठक सकारात्मक भएको बताइएको थियो। बैठकले एमाले कार्यकर्ताको बीचमा थप विवाद बढ्न नदिन विशेष अपिल गर्ने निर्णय गरेको थियो। बैठकले सहमतिहरू निर्णयका लागि एउटा कार्यविधि र आचार संहिता तयार गर्ने निर्णय समेत गरेको छ। आजको बैठकले सहमतिको स्पष्ट खाका बनाउने विश्वास लिएको छ। यस विषयमा जानकारी दिन हाम्रा संवाददाता प्रकाश जोशी अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी, अहिले कार्यदलको बैठक बस्दैछ, नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलको बैठक। आजको यो बैठकले अब कतापट्टि लैजाने अथवा कस्ता निष्कर्ष या निर्णयहरू गर्ने सम्भावना छ, जानकारी गराउनुहोस् न। हुन सकेको छैन, नेताहरूको यहाँ आउने क्रम जारी छ। आजको बैठकलाई एक किसिमले निर्णायक पनि भनिएको छ। सुरुमा समय दिँदाखेरि 3 दिनको समय दिइएको थियो र आज तेस्रो दिनको समय दिँदैछ, तर समय चाहिँ बढ्न सक्ने अनुमान गरिएको छ। आजको बैठकबाट जो हिजोको बैठकले कार्यविधि बनाउने, त्यस्तै आचार संहिता बनाउने भन्ने निर्णय गरेको थियो, त्यसलाई मूर्त रूप दिने भन्ने ठानिएको छ। त्यस्तै गरेर आजको बैठकबाट सहमतिको एउटा खाका तयार पार्न सकिने नेताहरूले बताएका छन्। भनेपछि आजको बैठकपछि नेकपा एमालेमा जुन विवाद देखिएको छ र अहिले त्यसलाई चाहिँ मिलाउने प्रयत्न गरिएको छ, यी विवाद सम्पूर्ण अब समाप्त हुन्छन्। उसो भए आज त्यो एउटा अपेक्षा गर्न सकिन्छ? सम्पूर्ण अवस्थामा आजै समाप्त होलान् भनेर त भन्न सकिँदैन, किनभनेपछि सुरुको दिनमा बैठक बस्न सकिन। दोस्रो दिन बसेको बैठकबाट पनि सामान्य सहमति भए पनि नेताहरूको बीचमा जस्तो विवादलाई बढ्न नदिने, कार्यकर्ताहरू बीचमा एकताको वातावरण सिर्जना गर्ने, त्यस्तै किसिमले विवाद बढाउने किसिमका अभिव्यक्तिहरू त्यस्ता नेताहरूले नदिने भन्ने सहमति भएको छ। त्योबाट अलि सकारात्मक दिशामा वार्ता मोडिएको त हामी देख्न सक्छौँ, तर स्पष्ट देखिने गरी त्यस्तो कुनै ठोस सहमति दोस्रो दिन पनि नभइसकेकाले आज नै पूर्ण सहमति हुन्छ भनेर त अपेक्षा गर्न सकिँदैन। यद्यपि आजको सहमतिले एउटा दिशा लिन्छ भनेर चाहिँ हामी आशा गर्न सक्छौँ। कार्यदलका सदस्यहरू उपस्थित भइसक्नु भएको छ बैठक स्थलमा। बैठक सुरु भइसकेको, 7 बजे बस्ने कुरा थियो। 7 बजे बस्ने भनेको बैठक अहिलेसम्म सुरु हुन सकेको छैन, तर कार्यदलका सदस्यहरू आउने क्रम जारी छ। दुईटै पक्षका कार्यदल सदस्यहरू आइसकेपछि बैठक सुरु हुने भनेर भनिएको छ। हिजोको बैठकमा दुईवटा कार्यदल सदस्यहरू खास गरी विष्णु पौडेल र शङ्कर पोखरेलको उपस्थिति थिएन। आजको बैठकमा अब कतिजना कार्यदल सदस्यहरू उपस्थित हुन सक्नुहुन्छ, त्यही आधारमा केही बेरमा बैठक बस्ला।
हस्, धन्यवाद यहाँलाई जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रकाश जोशी। नेकपा एमालेमा विवाद समाधान गर्न गठित कार्यदलको अहिले बैठक बस्दैछ र यस विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। कोरोना महामारी सुरु भए ताकै सबैभन्दा धेरै आज 246 जना कोरोना संक्रमितको मृत्यु भएको छ। आजै अहिलेसम्मकै धेरै कोरोना संक्रमण पश्चात 7,989 जनाले कोरोनालाई जितेका छन्। देशभर थप 8,173 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 1,22,022 भन्दा माथि पुगेको छ। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा 246 जना कोरोना संक्रमितको मृत्यु भएको छ। बुधबार महामारी सुरु भए यताकै सबैभन्दा धेरै कोरोना संक्रमितको मृत्यु भएको हो। यसअघि वैशाख 28 गते एकै दिन 225 जनाको मृत्यु भएको पुष्टि भएको थियो। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 5,657 पुगेको छ। बुधबार देशभरका संस्थागत तथा होम आइसोलेसनमा रहेका थप 7,989 जनाले कोरोनालाई जितेका छन्। संक्रमित हुने संख्या स्थिर भए पनि पछिल्लो पटक संक्रमण मुक्त हुनेको संख्या भने बढ्दै गएको छ। यो सहित हालसम्म 3,80,403 जना निको भएका छन्। बुधबार 8,173 जना संक्रमित भेटिएका छन्। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 2,486 जना कोरोना संक्रमण पुष्टि भएको छ। भक्तपुरमा 228, ललितपुरमा 270 र काठमाडौँमा 1,988 जना रहेका छन्। यो सहित नेपालमा कोरोना संक्रमितको कुल संख्या 4,80,527 जना पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 1,22,702 जना पुगेको छ। उनीहरूमध्ये अधिकांश संक्रमित होम आइसोलेसनमा रहेका छन्। देशभरका क्वारेन्टिनमा 854 जना रहेका छन्। हालसम्म प्राप्त विवरण अनुसार गत 24 घण्टामा पीसीआर विधिबाट 8,064 र एन्टिजेन विधिबाट 109 गरी जम्मा संक्रमितको संख्या 8,173 पुष्टि भएको छ भने निको हुनेको संख्या 7,989 रहेको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 228, ललितपुरमा 270 र काठमाडौँमा 1,988 गरी जम्मा 2,486 संक्रमण पुष्टि भएको छ। त्यसै गरी गत 24 घण्टामा संक्रमणका कारण 246 जना संक्रमितको दुःखद निधन हुन पुगेको छ। देशभरिमा 854 जना क्वारेन्टाइनमा रहनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिलेको अभियानमा पहिलो डोज भेरोसेल लगाएकालाई मात्रै दोस्रो डोज खोप लगाउन अनुरोध गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले स्वास्थ्यकर्मी तथा खोप अभियानमा संलग्न अधिकारीहरूलाई पहिलो डोज लगाएको कार्ड भएकालाई मात्रै दोस्रो डोज खोप लगाउन आग्रह गरेका छन्। यदि कसैले अहिले पहिलो डोज खोप लगायो भने सरकारले दोस्रो डोजको सुनिश्चितता गर्न नसक्ने अवस्था पनि आउन सक्ने हुँदा दोस्रो डोजको खोप अभियानमा पहिलो डोज लगाउन नजान र नलगाइदिन आग्रह गरेका छन्। तोकिएको मितिमा पहिलो मात्रा भेरोसेल खोप लगाएकोले मात्र दोस्रो खोप लगाउनु हुन पनि म अनुरोध गर्दछु। कसैलाई पनि यो अभियानमा पहिलो खोप नलिन र पहिलो खोप नदिन स्वास्थ्यकर्मीहरूलाई पनि अनुरोध गर्दछु। यदि कसैले एक डोज खोप लगाएको छ भने अहिलेको अभियान दोस्रो डोजको लागि हो, अहिले पहिलो डोज खोप लगाउने होइन भन्न खोजिएको। पहिलो खोप लगाएमा यसपटक दोस्रो मात्राको खोपको सुनिश्चितता नेपाल सरकारले गर्न नसक्ने पनि हुन सक्छ। आगामी चरणका लागि खोप आउने अनिश्चित बन्दै गर्दा सरकारले खोप ल्याउनका लागि नसक्ने अवस्था आए पश्चात पहिलो चरणको खोप नलगाउने निर्णय गरेको हो। भोलिदेखि काठमाडौँ उपत्यका सहित देशभरका विभिन्न स्थानमा भेरोसेलको दोस्रो मात्रा लगाउने अभियान चल्दैछ। भारतमा अति संक्रमक मानिएको नयाँ भाइरस नेपालमा फैलिएको पुष्टि भएसँगै जोखिम झन बढेको छ। नयाँ भेरिएन्ट सबै उमेर समूहमा धेरै संक्रमक भएको हुँदा थप सजग रहन विज्ञहरूले सुझाव दिएका छन्। नेपालमा एकाएक कोरोना संक्रमण फैलिन थाल्यो। दैनिक जसो 4 गुणाका दरले संक्रमित थपिँदै गर्दा नेपालमा कुन भेरिएन्टले यसरी तीव्र गतिमा संक्रमण फैलियो भन्ने स्पष्ट हुन सकेको थिएन। नेपालमा नयाँ भेरिएन्ट पत्ता लगाउनका लागि परीक्षणका लागि आवश्यक पर्ने उपकरणको व्यवस्था नहुँदा गत साता देशका विभिन्न स्थानबाट संकलन गरिएका 35 नमुनाको भारत स्थित ल्याबमा जिन सिक्वेन्सिङ गर्न पठाइएको थियो। एक हप्ता अगाडि पठाइएको उक्त नमुनाको
प्राप्त नतिजा अनुसार 97% तेस्रो भेरिएन्ट पुष्टि भएको छ। यो दुवै भेरिएन्ट पहिलो पटक भारतमा भेटिएको थियो। निकै संक्रमक मानिएको उक्त भेरिएन्ट नेपालमा केही साता पहिलेबाटै फैलिएको पुष्टि भएको छ। हामीले केही नमुनाहरूलाई चाहिँ जिन सिक्वेन्सिङको लागि विश्व स्वास्थ्य सङ्गठनको संयोजनमा विश्व स्वास्थ्य सङ्गठनले मान्यता प्राप्त प्रयोगशालामा पठाउँदा 35 वटा स्याम्पलमा B.1.617.2 34 जनामा देखियो। यो भेरिएन्ट अथवा यो स्वरूप परिवर्तन गरेको भाइरस अहिले संसारका 31 वटा देशमा पुगिसकेको छ। यो सुरुमा भारतमा देखिएको थियो। भारतमा पनि जुन तीव्र गतिमा संक्रमण फैलिएको छ त्यसमा यसको ठुलो हिस्सा छ भनिन्छ र हाम्रोमा पनि त्यो भएको चाहिँ अहिले पुष्टि भएको छ। तुलनात्मक रूपमा युके भेरिएन्ट भन्दा अझै तीव्र गतिमा प्रसारण हुने उक्त भाइरसले सबै वर्ग र उमेर समूहका व्यक्तिलाई असर गर्ने हुँदा सजग रहन विज्ञहरूले आग्रह गरेका छन्। यो नयाँ भेरिएन्टको भाइरस धेरै जसोमा प्रचार हुने, संक्रमितमा धेरै लक्षण देखिने, जुन अघिल्लो भेरिएन्टको तुलनामा बढी घातक मानिएको विज्ञले बताएका छन्। हैन, हामीलाई एउटा कुरा के पुष्टि भइ पनि सक्यो भन्दाखेरि जुन भारतीय भेरिएन्ट जुन भनिरहेको छौँ त्यो अधिकतम संक्रामक छ। पोहोर साल नेपालमा पहिलो लहर ल्याउने जुन थियो त्योभन्दा यो अझ बढी संक्रामक छ भन्ने कुरा हामीलाई पुष्टि भइसक्यो। साथसाथै एउटा अर्को भेरिएन्ट छ जुन हामीले बिर्सिरहेको छौँ, त्यो भनेको बेलायती भेरिएन्ट, युके भेरिएन्ट। त्यो पनि एकदमै संक्रामक छ भनेर हामीले त्यो त पुष्टि मात्र होइन, अनुसन्धानले नै त्यसलाई पुष्टि गरिसकेको छ। भनेपछि हामीसँग दुई प्रकारका भेरिएन्ट छ भनौँ न। एउटा भारतबाट आएको दुईवटा सब लिनिएज भन्ने एउटा छ भने बेलायतबाट आएको अर्को एउटा छ भने खास हुने त तीनटा छ भन्नुपर्छ अहिले त। यो सबै जसो उमेर समूहमा धेरै संक्रमक र जोखिमपूर्ण रहेको अध्ययनहरूमा पाइएको स्वास्थ्य मन्त्रालयले पनि जनाएको छ। अहिलेसम्म कोरोना भाइरसको 3वटा भेरिएन्ट नेपालमा भएको सरकारी निकायले दाबी गरिरहँदा उक्त भाइरस पत्ता लगाउने उपकरण भने नेपालमा छैन, जसका कारण संक्रमण भयावह बनेपछि मात्रै कुन र कसरी संक्रमण फैलिएको छ भन्ने स्पष्ट हुने गरेको छ। यदि संक्रमण रोग तीव्र गतिले नफैलिँदै कारण पत्ता लगाउने हो भने केही हदसम्म संक्रमण रोक्न सक्ने चिकित्सक बताउँछन्। हामीले केही इन्टरभेन्सनहरू गर्नै पर्छ, एकदम बलियो होइन। यसलाई रोक्नको लागि इन्टरभेन्सनहरूलाई गर्नुपर्छ, बिर्सनु हुँदैन। र हाम्रो जीवनशैली परिवर्तन गर्ने, जस्तै यो जुन सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइसकेपछि उनीहरूलाई रेस्पोन्स गर्नुपर्ने, अब पिसिआरको दायराहरू बढाउँदै लानुपर्ने, सङ्क्रमितहरूलाई आइसोलेसनमा राख्ने, क्वारेन्टाइनको व्यवस्था गर्ने, अब नेपालभित्र प्रवेश गर्नेहरूलाई अथवा कुनै पनि सहरमा प्रवेश गर्नेहरूलाई चाहिँ अलिकति त्यसलाई मोनिटरिङ गर्ने होइन, त्यसको टेस्ट गरेपछि मात्र समुदायमा जान दिने, यस्ता कामहरू गर्नुपर्छ। हालसम्म B.1.617.1 विश्वका 34 देशमा भेटिएको छ भने B.1.617.2 विभिन्न 10 वटा देशमा भेटिएको छ। दुवै भेरिएन्टलाई विश्व स्वास्थ्य सङ्गठनले नै विश्वव्यापी भेरिएन्ट अफ कन्सर्न घोषणा गरिसकेको छ। बागमती प्रदेश अन्तर्गत राष्ट्रिय सभा रिक्त सदस्य पदका लागि 6 गते हुन गइरहेको उपनिर्वाचनमा एमाले बीच भिडन्त हुँदैछ। एउटै पार्टीका दुई अलग समूहको प्रतिनिधित्व गर्ने रामबहादुर थापा र खिमलाल देवकोटा चुनावी मैदानमा छन्। भोलि हुने चुनावमा कसले बाजी मार्ला भन्ने विषय रोचक बनेको छ। एक रिपोर्ट। 6 गते बागमती प्रदेशबाट प्रतिनिधित्व हुने राष्ट्रिय सभा सदस्यको रिक्त पदमा नेकपा एमाले एउटै दलबाट दुई प्रतिस्पर्धीलाई चुनावी मैदानमा उतारेको छ। केही महिना अघि मात्रै नेकपा माओवादी केन्द्रबाट नेकपा एमाले प्रवेश गर्नुभएका रामबहादुर थापा र डाक्टर खिमलाल देवकोटा चुनावी मैदानमा छन्। थापा नेकपा एमालेका आधिकारिक उम्मेद्वार अर्थात् अध्यक्ष केपी ओली पक्षले बनाएका उम्मेद्वार हुन्। डाक्टर देवकोटालाई एमालेको खनाल नेपाल पक्षसहित नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले संयुक्त रूपमा उम्मेद्वार बनाएका हुन्। राष्ट्रिय सभा सदस्य पदको उम्मेदवारी दर्ता गर्ने समयसम्म एमाले भित्रको द्वन्द उत्कर्षमा पुगेका बेला ओली पक्षले थापालाई र खनाल नेपाल पक्षले देवकोटालाई उम्मेद्वार बनाएका थिए। तर अहिले ओली पक्ष र खनाल नेपाल पक्ष बीचको विवाद समाधानका लागि कार्यदल बनिसकेको छ र पार्टीलाई एक ढिक्का बनाउने सहमति भइसकेको छ। तर राष्ट्रिय सभाको उम्मेद्वारको हकमा भने दुवै पक्ष एकमत हुन सकेका छैनन्। एमाले निर्वाचनमा थापालाई मत दिन व्हिप जारी गरेको छ। अध्यक्ष ओलीले पनि चुनावको अघिल्लो दिन विज्ञप्ति निकाल्दै थापालाई नै मतदान गर्न एमालेका मतदाताहरूलाई अपिल गर्नुभएको छ।
यस्तो अवस्थामा ओली पक्षले थापालाई मतदान नगर्ने मतदाताहरूलाई कारबाही गर्ने चेतावनी समेत दिएको छ। पार्टी निर्णय विरुद्ध गएर मतदान गरे पार्टीका लागि स्वीकार्य या क्षम्य नहुने चेतावनी ओली पक्षले दिएको छ। नेकपा एमालेको सूर्य चिन्हका मतदाताहरूबाट निर्वाचित भएका पदाधिकारीहरूले त्योभन्दा भिन्न ढङ्गले मत प्रकट गर्नुभयो भने त उहाँ त जनताको नजरबाट गिर्नुहुन्छ, जनताको विश्वासबाट गिर्नुहुन्छ। नेकपा एमालेका समर्थक, शुभेच्छुक र मतदाताहरूको नजरबाट र विश्वासबाट त गुम्ने काम उहाँहरू आफ्नै राजनीतिका निम्ति पनि त गर्नुहुन्न नि त। अरू कसैको गुट स्वार्थका निम्ति उहाँहरूले आफ्नो राजनीतिक भविष्य दाउमा राख्नुहुन्छ भन्ने मलाई त्यस्तो लागेको छैन। यता खनाल नेपाल पक्षले कसलाई मतदान गर्ने भन्ने स्पष्ट पारेको छैन। मंगलबार ओली पक्षले उम्मेद्वार बनाएका थापा माधव कुमार नेपाललाई भेट्न निवासमै पुग्नु भएको थियो, तर नेपालले आफैले उम्मेद्वार बनाएका देवकोटा विरुद्ध जान नसक्ने जवाब दिएको बताइएको छ। खनाल नेपाल पक्षका नेता सोम प्रसाद पाण्डेले देवकोटाकै पक्षमा आफूहरू रहेको स्पष्ट पार्नु भएको छ। कार्यदलले केही नयाँ वर्कआउट गरेर ल्याए कुनै निर्णयमा अथवा कुनै खालको चाहिँ निर्णयमा टुङ्गोमा पुग्यो भने अथवा केपी ओली र माधवका नेपालको बिचमा छलफल भयो भनेदेखि चाहिँ एउटा नयाँ सर्कल आउँछ। नभएदेखि त जे पुरानो हो त्यही अनुसार चाहिँ उहाँहरू त आफ्नो स्पिडमा यतापट्टि केपी ओलीको तर्फबाट रामबहादुर थापा बादल, यतापट्टि माधव कुमार नेपाल झलनाथको तर्फबाट अनि खिमलाल देवकोटाको त पहिले सर्कुलरबाट त्यही अनुसार तल तलसम्म पुगेको छ। एमाले भित्रको राजनीतिक द्वन्द्वले जस्तो सुकै मोड लिए पनि राष्ट्रिय सभाका उम्मेद्वार रामबहादुर थापा वा डाक्टर खिमलाल देवकोटा मध्ये एकजनाले धोका पाउने निश्चित नै छ। मतदाताहरूको समीकरण हेर्दा उम्मेद्वारी दर्ता गर्दाकै गठबन्धन कायम रहेमा थापा कमजोर देखिन्छन्, तर देवकोटाको जित पनि सुनिश्चित छैन। थापालाई राप्रपाले पनि मतदान गर्ने भएको छ भने देवकोटाले कांग्रेस र माओवादीको मत पाउनेछन्। बागमती प्रदेशको एक रिक्त राष्ट्रिय सभा सदस्यका लागि नेमकिपाबाट कृष्णबहादुर तामाङ पनि उम्मेद्वार बनेका छन्। क्यामेरामा अर्जुन भण्डारीका साथ प्रकाश बमको रिपोर्ट। निर्वाचन आयोगले बागमती प्रदेशका लागि हुन गइरहेको राष्ट्रिय सभा निर्वाचनको आचार संहिता लागू भइसक्दा समेत पनि त्यसको उल्लङ्घन भइरहेको भन्दै त्यसो नगर्न चेतावनी दिएको छ। बिहिबार हुने राष्ट्रिय सभा निर्वाचनको उपनिर्वाचनका लागि 3 जेठको राति 12 बजेदेखि नै मौन अवधि सुरु भइसकेको छ, तर यस अवधिमा पनि उम्मेद्वारका पक्षमा मत माग्ने काम भएको भन्दै आयोगको ध्यानाकर्षण भएको जनाएको हो। मौन अवधि सुरु भएपछि राष्ट्रिय सभाका उम्मेद्वार गृहमन्त्री रामबहादुर थापाले मंगलबार साँझ अबेर फेसबुक मार्फत मत मागेका थिए। त्यस्तै एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार एक अपील जारी गर्दै थापाका पक्षमा मतदान गर्न आह्वान गर्नुभएको थियो। यसरी प्रधानमन्त्री र गृहमन्त्रीले नै आचार संहिता उल्लङ्घन गरेपछि आयोगले विज्ञप्ति निकालेर ध्यानाकर्षण गराएको हो। आयोगले निर्वाचन आचार संहिता कडाइका साथ लागू गर्न नसक्ने भनी आलोचना पनि गर्ने र अर्कोतर्फ जिम्मेवार व्यक्तिहरूले नै आचार संहिता विपरीतका गतिविधिमा संलग्न हुनु कुनै पनि दृष्टिकोणबाट स्वीकार्य नहुने ठहर गरेको छ। निर्वाचन आचार संहिता विपरीतका कार्य गर्ने व्यक्ति वा संस्थालाई आयोगले कानुन बमोजिम कारबाही गर्न सक्ने कुरा प्रष्ट गर्दै यसरी आचार संहिता विपरीत कार्य गर्नेको अभिलेख राख्ने बेहोरा समेत जानकारी गराएको छ। नेपाली कांग्रेसले राष्ट्रिय सभा उपनिर्वाचनको मौन अवधिमा प्रधानमन्त्री केपी ओलीले मत माग्दै वक्तव्य दिएको भन्दै आपत्ति जनाएको छ। संसद भवन नयाँ बानेश्वरमा बुधबार बसेको कांग्रेस संसदीय दल कार्य समितिको बैठकले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै प्रधानमन्त्री ओलीले मौन अवधिमा मत माग्दै वक्तव्य दिएको भन्दै भर्त्सना गर्ने निर्णय गरेको कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले बताउनुभयो। उहाँले निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जो सुकैलाई पनि कारबाही गर्नुपर्छ भन्ने बैठकको ठहर रहेको बताउनुभयो। यो उपनिर्वाचनको आज चाहिँ नि प्रचार गर्न नपाइने मौन अवधि हो। यो मौन अवधिको चाहिँ नि आचार संहिता उल्लङ्घन गरेर प्रधानमन्त्री केपी ओलीजीले जुन खालको चाहिँ नि मत माग्ने आज वक्तव्य दिनुभएको छ, जुन खालका धारणाहरू उहाँहरूले अगाडि ल्याउनु भएको छ, त्यो बिल्कुलै निर्वाचन आयोगको चाहिँ नि निर्वाचन आचार संहिता विपरीत छ। यो आचार संहिता विपरीत चाहिँ नि प्रधानमन्त्रीको जुन धारणा आएको छ, जुन समयमा आएको छ, त्यसको नेपाली कांग्रेस संसदीय दलको कार्य समिति घोर भर्त्सना गर्दछ र निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जोसुकैलाई पनि कारबाही गर्नुपर्दछ।
खाँडले अहिलेको अवस्थामा वैकल्पिक सरकार गठनका लागि अन्य दलसँग छलफल गर्न कङ्ग्रेस खुल्ला रहेको धारणा राख्नुभयो। तर जसपाले सरकारको नेतृत्वमा दाबी गरे पनि कङ्ग्रेस यस अघिको आफैले नेतृत्व गर्ने निर्णयबाट पछि नहट्ने उहाँले बताउनुभयो। त्यस्तै बैठकले कोरोना महामारीबाट जनताको ज्यान जोगाउन सरकार गम्भीर नभएको निष्कर्ष निकालेको छ। नेपालमा कोरोना महामारीको विषयमा सरकार र प्रधानमन्त्रीले गरेको गलत विश्लेषणकै कारण जनताले ज्यान गुमाउनु परेको कङ्ग्रेस प्रमुख सचेतक खाँडले बताउनुभयो। प्रधानमन्त्री आफैले 1 वर्ष अगाडि के भन्नुभयो भने नेपाली जनताको चाहिँ नि रोगसँग प्रतिरोधक क्षमता इम्युनिटी पावर चाहिँ नि छ, त्यही कारण त्यो इम्युनिटी पावर कारण नेपालमा धेरै ठुलो चाहिँ नोक्सानी हुँदैन भनेर 1 वर्ष अगाडि भन्नुभयो। र अहिले आएर 2-3 दिन अगाडि आएर त्यो मेरो विश्लेषण गलत रहेछ, इम्युनिटी पावरले मात्रै यसलाई थेक्दो रहेनछ, यो भाइरसको चाहिँ महामारीको सङ्क्रमणको चाहिँ नि धेरै ठुलो प्रभाव नेपालले बेहोर्नु परिरहेको छ भने अहिले 1 वर्षपछि रियलाइज गर्नुहुन्छ। बैठकले कोरोना रोक्नका लागि अन्तर्राष्ट्रिय निकायले गरेको सहयोगप्रति धन्यवाद दिँदै आगामी दिन पनि थप सहयोगको अपेक्षा र आह्वान गरेको छ। त्यस्तै कोरोना उपचारका लागि फ्रन्ट लाइनमा बसेका व्यक्तिहरूप्रति पनि बैठकले धन्यवाद दिएको छ। कोरोना महामारीमा अप्ठ्यारो अवस्थामा परेको क्षेत्रलाई राहत दिन प्याकेज ल्याउन बैठकले सरकारको ध्यानाकर्षण गराएको कङ्ग्रेस प्रमुख सचेतक खाँडले बताउनुभयो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदको सबैभन्दा ठूलो दलको नेताका हैसियतले पुनः प्रधानमन्त्री बन्नुभएका केपी ओलीले 1 महिनाभित्र विश्वासको मत लिनुपर्नेछ। जसपा अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादव बीच ओली सरकारलाई समर्थन नगर्ने सहमति भएसँगै प्रधानमन्त्रीले बहुमत प्राप्त गर्ने सम्भावना देखिँदैन। यस्तो स्थितिमा प्रधानमन्त्री ओलीले संसद विघटन गर्न सक्ने सम्भावना बढेको छ। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीको विघटनपछि पनि सरकारलाई समर्थन गरिरहेको माओवादी केन्द्रसँगको सम्बन्ध चिसिएपछि प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिएका थिए। तर संसदमा प्रधानमन्त्री ओलीको पक्षमा बहुमत पुग्न सकेन। त्यसपछि राष्ट्रपति विद्या भण्डारीले बहुमतको सरकार बनाउन विपक्षी दलहरूलाई समय दिनुभयो। समय सीमाभित्र बहुमतको सरकार बनाउन विपक्षी दलहरू सफल हुन सकेनन्। परिणाम राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को उपधारा 3 बमोजिम संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको रूपमा केपी ओलीलाई पुनः प्रधानमन्त्रीमा नियुक्त गर्नुभयो। उपधारा 3 बमोजिम प्रधानमन्त्री नियुक्त केपी ओलीले 1 महिनाभित्र विश्वासको मत लिनुपर्नेछ। सत्तारूढ नेकपा एमालेसँग पर्याप्त बहुमत नभएको अवस्थामा संसदमा बहुमत पुर्याउन प्रधानमन्त्री ओलीले अन्य दलहरूको समर्थन लिनुपर्ने बाध्यता छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जसपाको बाबुराम उपेन्द्र समूहले समर्थन गर्ने सम्भावना नभएकाले जसपाको महन्त राजेन्द्र समूहलाई आफ्नो पक्षमा उभ्याएर बहुमत पुर्याउने ओलीको योजना थियो। तर मंगलबार जसपा अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादव बीच वर्तमान सरकारलाई समर्थन नगर्ने सहमति भएपछि प्रधानमन्त्री ओली अप्ठ्यारोमा पर्नु भएको छ। संसदले अहिले यस ढङ्गले काम अगाडि बढाउन सक्दैन, यसका केही लिमिटेसनहरू छन्, त्यसकारणले नयाँ फेस म्यान्डेटमा जानुपर्छ भनेर हामीले पहिला भन्यौँ। सर्वोच्च अदालतले त्यसलाई खण्डित गर्यो। खण्डित गरेपछि हामी अदालतको निर्णयको परिपालना गर्दै अगाडि बढेका छौँ र अब विश्वासको मत हामीले पाएनौँ। नपाएपछि लार्जेस्ट पार्टीको हैसियतले हामी अहिले पदमुक्त भइसकेपछि सामान्य प्रधानमन्त्री जो प्रधानमन्त्री हुनुहुन्छ 30 दिनभित्र उहाँले विश्वासको मत लिनुपर्छ। विश्वासको मत दिन सक्नु भएन कसैले भने अनि संविधानमा यो विकल्प दिन नसक्ने प्रतिनिधि सभा त स्वत नै विघटनको अवस्थामा जान सक्ने सम्भावना हुन्छ। सत्तारूढ पार्टीका नेताहरूले आफूहरू संविधान अनुरूप अगाडि बढ्ने बताइरहेको भए पनि विपक्षी दलहरू चाहिँ सशंकित देखिन्छन्। धारा 76 को उपधारा 3 बमोजिमको सरकारले बहुमत पुर्याउन नसकेमा उपधारा 5 बमोजिमको प्रक्रिया प्रारम्भ गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर प्रधानमन्त्री ओलीले उपधारा 5 बमोजिमको प्रक्रिया प्रारम्भ हुनु अगावै संसद विघटन गर्न सक्ने विपक्षी दलका नेताहरू बताउँछन्। उहाँले जे जति कसरत गरिरहनु भएको छ त्यो संसद विघटनकै लागि तयारी गर्नुभएको
अहिले धारा 76 3 अनुसारको सरकारको लागि पनि आवरणमा रूपमा विश्वासको मत प्राप्त गर्नलाई भनेर चाहिँ प्रस्ताव त गर्नुहोला, तर त्यसको लागि विश्वासको मत प्राप्त गर्ने प्रकारको उहाँले कुनै पनि तयारी गर्नुभएको छैन। उहाँलाई कति छिटो विश्वासको प्रस्ताव पास हुँदैन उति छिटो चाहिँ संसद भङ्ग गर्न पाइन्छ भन्ने चाहिँ उहाँको स्ट्राटेजी त्यतातर्फ छ। त्यस कारणले गर्दाखेरि उहाँले त जसरी भए पनि विश्वासको मत प्राप्त नहुने परिस्थितिबाट चाहिँ सृजना गरेर चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने देखिन्छ। धारा 76 को उपधारा 5 बमोजिम राष्ट्रपतिले संसदमा बहुमत सिद्ध गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ। त्यसरी नियुक्त व्यक्तिले पनि 1 महिनाभित्र विश्वासको मत लिनुपर्नेछ र संसदमा बहुमत सिद्ध गर्नुपर्दछ। त्यस्तो हुन नसकेमा मात्रै सरकारले संसद विघटन गर्न सक्दछ। सबै प्रक्रिया पूरा नगरिकन प्रधानमन्त्रीले संसद विघटन गरेमा त्यो असंवैधानिक हुने कानुनविद बताउँछन्। संविधानको धारा 76 को उपधारा 7 मा के भन्छ भने उपधारा 5 बमोजिम नियुक्ति प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसके वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ भनेर यो प्रश्न भएको हुनाले त अब संविधानको धारा 76 को के भने 5 को प्रक्रिया पूरा नगरिकन त प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार संविधानले के भने दिएको पनि छैन। संसदमा आफ्नो बहुमत पुग्ने सम्भावना समाप्त भइसकेपछि कुनै पनि दलको बहुमत नपुग्ने परिस्थिति सिर्जना गरेर संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको रणनीति रहेको बुझिन्छ। सरकार गठन गर्न नसकेर संसद विघटन भएमा प्रधानमन्त्रीको पुस 5 गतेको संसद विघटन गर्ने कदम राजनैतिक रूपमा जायज ठहरिन्छ। प्रधानमन्त्री ओली आफ्नो योजनामा कतिको सफल हुनुहुनेछ त्यो कुरा भने समयले नै देखाउनेछ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट। सरकारले पछिल्लो पटक ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश कार्यान्वयन नगराउन अन्तरिम आदेश माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले 12 दिनपछि बहस गराउने भएको छ। अधिवक्ता पुण्यप्रसाद खतिवडा समेतले दायर गरेको रिटमा बुधबार न्यायाधीश मीरा खड्काको इजलासले दुवै पक्षको बहस डाकेको हो। उक्त रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतलाई विपक्षी बनाइएको छ। अध्यादेश कार्यान्वयन नगराउन मागसहित परेको रिटमाथि सुनवाई गर्दै विपक्षीहरूमाथि कारण देखाऊ आदेश पनि जारी भएको छ। प्रारम्भिक सुनवाईमा अदालतले निवेदकले माग गरे जस्तो अध्यादेश कार्यान्वयन नगराउन अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ। यसबारे दुवै पक्षबीच छलफल गरेपछि मात्रै अन्तरिम आदेश दिने नदिने बारे अदालतले निर्णय लिने भएको छ। आगामी जेठ 17 गतेदेखि रिट निवेदक र विपक्षीको बहस अदालतमा गराउने आदेश न्यायाधीश खड्काको इजलासले गरेको सर्वोच्चले जनाएको छ। सरकारले वैशाख 21 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउन सिफारिस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त अध्यादेश जारी गर्नुभएको थियो। अध्यादेश मार्फत ऐन संशोधन गरेर परिषदले अख्तियार, दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग लगायतका संवैधानिक अङ्गमा पदाधिकारी नियुक्तिका लागि सिफारिस गरिसकेको छ। ऐनमा परिषदका सदस्य समेत सकेसम्म सर्वसम्मत नभए बहुमतको निर्णयबाट संवैधानिक अङ्गमा पदाधिकारी सिफारिस गर्ने उल्लेख थियो। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र संसदको प्रमुख प्रतिपक्षी दलको नेता सदस्य हुने व्यवस्था छ। अध्यादेशले भने बहुमतले निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याएको हो। उक्त अध्यादेश अनुसार प्रधानमन्त्री तथा परिषद अध्यक्ष ओलीले डाकेको बैठकमा प्रधान न्यायाधीश र राष्ट्रिय सभाका सदस्य बसेर मात्रै पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्नुभएको थियो। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथलाई ललितपुरको बुङमती लगिएको छ। मच्छिन्द्रनाथलाई उत्तरायण लग्दा 6 महिना पाटन र दक्षिणायन लग्दा 6 महिना बुङमती लगेर राख्ने चलन अनुसार यस वर्ष कोरोनाका कारण छिट्टै बुङमती लगिएको हो। वैशाख शुक्ल पक्ष प्रतिपदाका दिन साँझ 6:17 करुणामयलाई रथ आरोहण गराइएको थियो भने जेठ 1 गते सांकेतिक रूपमा रातो मच्छिन्द्रनाथ तानिएको थियो। उपत्यकाकै सबैभन्दा लामो मानिने रातो मच्छिन्द्रनाथको रथ यात्रा भने 2 वर्ष कोरोना महामारीका कारण प्रभावित भइसकेको अवस्था छ। कोरोना संक्रमणकै कारण रातो मच्छिन्द्रनाथ छिट्टै बुङमती लगिएको गुठी संस्थान शाखा कार्यालय ललितपुरका प्रमुख खिमा ओलीले बताउनुभयो। उहाँले सदियौंदेखि चलाउँदै आएको परम्परा अनुसार टोलटोलमा लगी रथयात्रा गर्न नपाएपछि पटक पटक क्षमा पूजा गराएको जानकारी दिनुभयो।
आरोहण गरेदेखि अनि त्यसपछि रथ तान्ने जेठ 1 गतेदेखि लिएर अनि त्यसपछि निर्णय त्यतिखेर पनि निर्णय गरिसक्यौँ भने हामीले अहिले देवतालाई खडमा बोकेर भूमिमा पुर्याउनु पर्ने अवस्था आएको छ। यसको बिचमा जुन भूकम्प आएको थियो, भूकम्पको लागि हामीले गर्नुपर्ने विधि विधान अनुसार हामीले क्षमा पूजा गरिसकेका छौँ अनि साइत पूजा, केशदी पूजा सबै भइसकेको छ। त्यो भएको हुनाले अब देवतालाई लिएर हामीले एकदम स्वास्थ्य मापदण्ड अपनाएर त्यो बिचमा बसेर सुरक्षाकर्मीको व्यवस्था निकै राखेका छौँ हामीले, किनकि बाहिरबाट केही नराम्रो नहोस् र यो स्वास्थ्य प्रतिकूलता पनि हेरेर हामीले त्यसो गरेका छौँ। गत मङ्सिरमा मच्छिन्द्रनाथलाई बोगमतीबाट पाटनको तबहाल मन्दिरमा ल्याएर राखिएको थियो। लिच्छवी राजा नरेन्द्रदेवका पालामा भारतको कारूप कामाख्या गई रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याइएको किंवदन्ती छ। गुरु गोरखनाथले नवनागको आसन बनाएर बसिदिएका कारण 12 वर्षसम्म पानी नपरी अनिकाल लागेपछि राजा नरेन्द्रदेव तान्त्रिक बन्धु दत्ता आचार्य ललित ज्यापू तथा कोटक नागराजा समेत कामरूप कामाख्या गई रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यका ल्याइएको किंवदन्ती पाइन्छ। आफ्नो गुरु मच्छिन्द्रनाथ देखेपछि गोरखनाथ गुरुको दर्शनका लागि जाने क्रममा नवनाग मुक्त भई वर्षा र सहकाल लागेको विश्वास गरिन्छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री गुरुङले मन्त्री परिषदमा दीपक मनाङे सहित 5 जना मन्त्री थप्नु भएको छ। बुधबार किरण गुरुङले आर्थिक मामिला तथा योजना मन्त्री र रामशरण बस्नेत विकास लम्साल र नरदेवी पुनले बिना विभागीय मन्त्रीका रूपमा प्रदेश प्रमुख सीता पौडेलबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ। युवा तथा खेलकुद मन्त्री दीपक मनाङे भने शपथ ग्रहण समारोहमा उपस्थित हुनुभएको थिएन। यसअघि बस्नेत भौतिक पूर्वाधार, लम्साल उद्योग पर्यटन वन तथा वातावरण र पुन सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो। कोरोना संक्रमित भएर होम आइसोलेसनमा रहेका बेला वैशाख 29 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका पृथ्वी सुब्बा गुरुङले त्यसै दिन मन्त्री परिषद विस्तार गर्न चाहे पनि स्वास्थ्य समस्याका कारण पछि सरेको थियो। मुख्यमन्त्री गुरुङ अहिले पनि होम आइसोलेसनमै हुनुहुन्छ। मुख्यमन्त्री गुरुङले सामाजिक विकास मन्त्रालय फुटाएर दीपक मनाङेलाई युवा तथा खेलकुद मन्त्री बनाएपछि मन्त्रालयको संख्या 8 पुगेको छ। लुम्बिनी प्रदेशका विपक्षी दलहरू मुख्यमन्त्री शंकर पोखरेलको नियुक्ति विरुद्ध अदालत जाने भएका छन्। बुधबार बसेको 4 दलको बैठकले पोखरेललाई मुख्यमन्त्रीमा गरिएको नियुक्ति संविधानको मर्म र भावना विपरीत रहेको भन्दै न्यायिक उपचार खोज्ने निर्णय गरेका छन्। प्रदेशसभामा तत्कालीन अवस्थामा पोखरेलको पक्षमा बहुमत नभए पनि प्रदेश प्रमुख धर्मनाथ यादवले पोखरेललाई मुख्यमन्त्री नियुक्त गरेको विपक्षी दलहरूको दावी छ। मुख्यमन्त्रीमा पोखरेलको नियुक्ति संविधानको मर्म र भावना प्रतिकूल रहेकाले संविधानको रक्षार्थ नियुक्ति बदलको माग गर्दै न्यायिक उपचारमा जाने निर्णय गरिएको नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक फखरुद्दीन खानले जानकारी दिनुभयो। गत वैशाख 19 गते एमाले संसदीय दलका नेता पोखरेलले आफूसँग बहुमत रहेको दावी गरेपछि प्रदेश प्रमुख धर्मनाथ यादवले उहाँलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। पोखरेलले आफ्नो पक्षमा बहुमत देखाउन उपसभामुख कृष्ण थारू र माओवादी केन्द्रमा गएकी विमला खत्री ओलीको हस्ताक्षर दुरुपयोग गरेर कृत्य काम गरेको नेता खानले आरोप लगाउनुभयो। 85 सदस्य प्रदेश सभामा पोखरेलले आफूसँग 41 सांसद रहेको दावी गरे पनि शपथ अगावै एमालेकै सांसद दीर्घनारायण पाण्डेले राजीनामा दिएकाले पोखरेलको पक्षमा 39 सांसद मात्र रहेको खानले बताउनुभयो। त्यसपछि पुनः एमालेकै सांसद अमर बहादुर डाङ्गीले राजीनामा दिएपछि मुख्यमन्त्रीको पक्षमा 38 सांसद भएका थिए। तर जसपाका 4 जना सांसदलाई पदमुक्त गर्ने प्रदेशसभाको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेशपछि मुख्यमन्त्री पोखरेल पुनः बहुमतमा पुग्नु भएको छ। पोखरेल बहुमत पुगेको भोलिपल्ट विपक्षी 4 दलले उनको नियुक्ति बदलका लागि सर्वोच्च जाने निर्णय गरेका हुन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्राम पछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सर्वोच्च अदालतले निषेधाज्ञा वा बन्दाबन्दी लागू भएको समयावधिसम्म मूल्य अभिवृद्धि कर विवरण र कर दाखिला नगरेमा जरिवाना नलगाउन आदेश दिएको छ। अधिवक्ता सृजना अधिकारीको रिटमाथि बुधबार सुनवाई गर्दै न्यायाधीश मीरा खड्काको एकल इजलासले लकडाउन खुलेको 30 दिनभित्र कर बुझाउन सकिने भन्दै त्यति बेलासम्म कुनै कारबाही नगर्न सरकारलाई अन्तरिम आदेश दिएको छ।
आदेशमा यस सम्बन्धमा लिखित जवाफ 15 दिनभित्र पेश गर्न अर्थ मन्त्रालयलाई भनिएको छ। नेपाल सरकार आन्तरिक राजस्व विभागको वेबसाइटमा कर विवरण बुझाउने सम्बन्धमा कुनै सूचना वा जानकारी उपलब्ध नगराई जरिवाना लगाइएको भन्दै अधिकारीले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाले इजरायललाई $735 मिलियन बराबरको हतियार बेच्ने भएको छ। इजरायल र प्यालेस्टाइन बीच हिंसात्मक सङ्घर्ष जारी रहेका बेला अमेरिकाको बाइडेन प्रशासनले इजरायललाई ठूलो परिमाणमा हतियार बेच्न लागेको हो। इजरायललाई हतियार बेच्ने प्रस्तावलाई बाइडेन प्रशासनले स्वीकृति दिएको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। गाजा क्षेत्रमा द्वन्द्व चर्किरहेको समय भए पनि अमेरिकी संसदबाट उक्त प्रस्ताव पास हुने अपेक्षा गरिएको छ। सञ्चार माध्यमहरूले अमेरिकी संसदको उच्च स्रोतलाई उद्धृत गर्दै मे 5 मा इजरायललाई हतियार बेच्न प्रस्तावबारे कांग्रेसलाई सूचित गरिएको बताएको छ। औपचारिक रूपमा सूचित गर्नुभन्दा पहिले अप्रिलमा अमेरिकी कांग्रेसलाई इजरायललाई हतियार बेच्ने योजनाबारे जानकारी गराइएको थियो। अमेरिकाले इजरायललाई जोइन्ट डाइरेक्ट अट्याक म्युनिसन्स JDMMA बिक्री गर्न लागेको छ। JDM बम फिट गरेर प्रहार गर्न मिल्ने हतियार हो। अमेरिकी सदनले हतियार बिक्रीको प्रस्तावलाई रोक लगाउन सक्नेछ, तर यसपटक भने रोक लगाउने सम्भावना कम भएको बताइएको छ। गाजा क्षेत्रमा द्वन्द्व चर्किएको दोस्रो हप्ता सुरु भइसकेको छ, तर तत्काल अन्त्य हुने भने संकेत देखिएको छैन। इजरायली सेनाले गाजा क्षेत्रमा आक्रमण गर्न यस प्रकारका हतियार ठूलो परिमाणमा किनेको छ। अहिलेसम्म प्यालेस्टाइनतर्फ 61 बालबालिका सहित 212 जनाको मृत्यु भएको छ भने 2 बालबालिका सहित 10 जना इजरायलीको पनि मृत्यु भएको छ। अब खेलकुद समाचार। इराकसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय टिम जेठ 11 गते त्यसतर्फ प्रस्थान गर्ने भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली टिम जेठ 11 गते इराक प्रस्थान गर्ने जानकारी दिएको हो। नेपालले जेठ 15 गते अन्तर्राष्ट्रिय मैदानमा इराकसँग मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। इराकसँगको मैत्रीपूर्ण खेलपछि फिफा विश्वकप छनौट र एसियन कप छनौटका बाँकी 3 खेल खेल्नेछ। छनौटमा अब नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्नेछ। कुवेतमा हुने छनौटको बाँकी खेल अन्तर्गत नेपालले जुन 3 मा ताइपेई, जुन 7 मा जोर्डन र जुन 11 मा अस्ट्रेलियासँग खेल्नेछ। नेपाली टिम जुन 12 मा स्वदेश फर्किनेछन्। मैत्रीपूर्ण र विश्वकप छनौटका लागि कुवेती प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले मंगलबार 23 सदस्यीय नेपाली टिमको घोषणा गरेका थिए। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै 246 जना कोरोना संक्रमितको मृत्यु। निको हुने दर पनि बढ्यो। नयाँ संक्रमितको संख्या 8173 पुग्यो। 2 महिना अघि नै फैलिएको नयाँ भेरिएन्टको कोरोना पुष्टि ढिला गरेर सरकारले गल्ती गरेको विज्ञहरूको टिप्पणी। विज्ञप्तिले भ्रम सृजना गरेको आरोप, सजग रहन आग्रह। भोलि बागमती प्रदेशको राष्ट्रिय सभा उपनिर्वाचन। एमालेको ओली र नेपाल दुवै पक्षका उम्मेद्वार मैदानमा। प्रधानमन्त्रीले आचार संहिता उल्लङ्घन गरेकोमा कांग्रेसको आपत्ति। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङद्वारा पुरानै मन्त्रीहरूलाई जिम्मेवारी। सरकार भने अझै सङ्कटमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेल विरुद्ध विपक्षी दलहरू अदालत जाने। सर्वोच्च अदालतद्वारा निषेधाज्ञा अवधिसम्म मूल्य अभिवृद्धि कर विवरण र दाखिला नगरेमा जरिवाना नलगाउन आदेश। निषेधाज्ञा हटेको 30 दिनभित्र कर बुझाउन सकिने। अमेरिकाले इजरायललाई $735 मिलियन बराबरको हतियार बेच्ने। गाजा क्षेत्रमा द्वन्द्व झन सर्किने त्रास। र मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय टिम जेठ 11 गते प्रस्थान गर्ने। 15 गते इराकसँग प्रतिस्पर्धा। अस्ट्रेलिया, जोर्डन र ताइपेईसँग पनि खेल्ने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।